नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिरको केन्द्र प्रदेशको निर्वाचन अब फेरि पेचिलो बन्दै गएको छ। सत्ता गठबन्धन र सत्ता बाहिर रहेको नेकपा एमाले सत्ता गठबन्धनलाई कसरी टुटाउन सकिन्छ भनेर प्रयासरत देखिन थालेको छ। सत्ता गठबन्धनभित्र पनि फरक फरक किसिमका धारणाहरू सार्वजनिक हुन थालेका छन्। स्थानीय तहको निर्वाचनमा कांग्रेस र माओवादीको सेटिङ भयो भनेर नेकपा एकीकृत समाजवादी र समाजवादी बीच असन्तुष्टि देखियो र त्यसको प्रभाव र दबाव मङ्सिरको निर्वाचनको सिट संख्या बाँडफाँडमा देखिन सक्ने आकलन र विश्लेषण सुरु भइसकेको छ। त्यो सँगसँगै कांग्रेसभित्र पनि अब सिट संख्या कसरी बाँड्ने, संस्थापन पक्ष र इतर पक्ष बीचको त्यहाँ पनि केही घम्साघम्सी देखिने स्पष्ट देखिएको छ। त्यसकारण कांग्रेस आफै पनि सिट संख्या बाँड्न कति प्रभावकारी हुन सक्छ त्यसमा पनि अर्को पक्षहरूले विश्लेषण गरिरहेका छन्। आज हामी यिनी समसामयिक विषयवस्तु र त्योसँगै किसानले मल प्राप्त गर्न सकेका छैनन् र त्यसकारण किसानका समस्या समाधान गर्न सरकार किन तत्पर हुन सकेको छैन, यो विषय पनि म जोड्नेछु, किनकि जनपक्षीय आवाजहरू पनि उठिरहेका छन्। केही राजनीतिक कुरा र केही जनपक्षीय कुरा जोडेर म छलफल गर्ने प्रयासमा छु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व मन्त्री महेश आचार्य। यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद छ सुनिलजी। आराम हुनुहुन्छ? ठिक छु। अब सुरु गरौँ। अब राजनीतिक विषय उठान गर्छु। सत्ता गठबन्धन छ। सत्ता गठबन्धनभित्र पनि फेरि सत्तामा रहेका वामपन्थीहरू फेरि सुरु गरेका छन् कि वामपन्थी गठबन्धन। त्यसमा अब 19वटा वामपन्थी मिलेर मङ्सिरको चुनावमा जानुपर्छ भनेर मत बलियो हुन थालेको देखिएको छ। कांग्रेसले के गर्नुपर्छ? सत्ता गठबन्धन जोगाउने कि एक्लै प्रतिस्पर्धा गर्न आँट गर्ने कि अथवा अरू कुनै नयाँ उपाय अपनाउने? कांग्रेसको काँधमा ठुलै जिम्मेवारी आउने सङ्केत देखिएको छ। म छलफलबाट सुरु गर्छु। हेर्नु, अब कुनै पनि राजनीतिक दलको निम्ति प्रस्थान बिन्दु भनेको प्रारम्भिक कर्तव्य भनेको आफ्नै साङ्गठनिक आधारलाई बलियो बनाउने हो। आफ्नो साङ्गठनिक आधारलाई बलियो नबनाइकन अब परिस्थितिले गठबन्धनमा जानुपर्ने परिस्थिति बन्यो भने पनि आफ्नो साङ्गठनिक आधार बलियो नभइकन सिट सङ्ख्याको बाँडफाँडमा चाहिँ त्यति लाभदायक चाहिँ परिणाम चाहिँ नआउन सक्दछ। पहिला आफू र आफ्नो पार्टी नै आन्तरिक रूपमा बलियो हुनु पर्यो। अब हामीलाई अहिले पनि थाहा छैन। यसो हेर्दा अब अहिले चाहिँ गठबन्धनको सरकार चाहिँ छ। स्थानीय तहमा गठबन्धनले चाहिँ साझा उम्मेदवारहरू चाहिँ ठाउँ ठाउँमा उठाएर एउटा परिणाम चाहिँ हासिल गरेको चाहिँ छ। कांग्रेसले चाहिँ तुलनात्मक रूपमा अघिल्लो स्थानीय तहको निर्वाचनभन्दा बढी चाहिँ ठाउँमा स्थानीय तहहरूमा नगर र चाहिँ गाउँपालिकामा जितेको अवस्था चाहिँ छ। तर यो चाहिँ सुखद परिणाम एकातिर छ भने अर्कोतर्फ यो गठबन्धनमा जाँदा र यो निर्वाचनमा यो गठबन्धनको स्वरूप लिएर जाँदा केही मूल्य चुकाउनु परेको अवस्था पनि चाहिँ छ। तपाईले नेपाली कांग्रेस पार्टीभित्र पनि वामपन्थीलाई साथमा लिएर जाँदाखेरि वैशाख 30 को स्थानीय तहको निर्वाचनमा कांग्रेसले केही मूल्य पनि चुकाउनु पर्ने अवस्था देखियो। कांग्रेसले चुकाउनु परेको मूल्य चाहिँ के थियो? होइन, कांग्रेसले मात्र होइन, समग्र देशको चाहिँ राष्ट्रिय राजनीतिमा लोकतान्त्रिक चाहिँ मूल्य पद्धतिहरू चाहिँ कम्प्रोमाइज भएको जस्तो सबै राजनीतिक पार्टीका कार्यकर्ताहरूको तपाईलाई भन्नु न उत्साहमा चाहिँ एक किसिमको चाहिँ नैराश्यता आएको जस्तो, मतदाताहरूको मतदान गर्ने प्रक्रियामा चाहिँ फरकपना आएको जस्तो, एउटा आफूले मन पराएको पार्टी उसको सिद्धान्तमा चाहिँ आबद्ध भएर मतदान गरिराखेको चाहिँ मतदाताले गठबन्धनका कारणले चाहिँ तपाईले चाहिँ सिद्धान्तभन्दा बाहिर गएर चाहिँ मतदान गर्नुपर्ने कार्यकर्ता पङ्क्तिमा चाहिँ ठुलो असन्तोष यो कांग्रेस पार्टीमा मात्रै म भन्दिनँ, यो असन्तोष चाहिँ तपाईलाई अरू राजनीतिक पार्टीहरूमा पनि देखियो। यसले गर्दा के हुन्छ भनेदेखि मतदाताहरूको मतदान गर्ने तरिकामा पनि एक किसिमको फरकपना आएको जस्तो अवस्था चाहिँ भयो।
त्यसैले साङ्गठनिक चाहिँ तपाईँलाई विचलन जस्तो निराशा आफ्नै पार्टीको उम्मेदवारलाई मत नहालिकन अन्ततिर उम्मेदवार गएको जस्तो र कार्यकर्ताहरूमा देखिएको यो व्यवहारका कारणले आम मतदाताहरूले पनि पृथक ढङ्गले मतदान गरेको अवस्था पनि चाहिँ नि छ। त्यसैले अब यो समग्र पाटो चाहिँ नि अब हाम्रो पार्टीभित्र विश्लेषण भएको चाहिँ नि म देख्दिनँ अहिलेसम्म। हामीले सिट सङ्ख्याहरू राम्रै चाहिँ नि जित्यौँ, त्यो चाहिँ सतहमा देखिने एउटा पोजिटिभ चाहिँ पक्ष चाहिँ हो। तर पार्टीको कार्यकर्ता पङ्क्तिमा धेरै चाहिँ नैराश्य, धेरै ठाउँमा विद्रोह हुने, बगावत चाहिँ हुने परिस्थिति देख्यौँ र भोटिङ बिहेभियर, मतदाताको चाहिँ भोटिङ बिहेभियर चाहिँ दीर्घकालीन रूपमा प्रभावित हुने जुन देखिएको छ, यसले चाहिँ तपाईँलाई चाहिँ एक किसिमको मूल्य चाहिँ सबै राजनीतिक पार्टीहरूले यो प्रणालीले चाहिँ चुकाउनु पर्ने परिस्थिति पनि बन्दै गएको म देख्छु। त्यसैले यसले चाहिँ एउटा गम्भीर समीक्षाको चाहिँ माग गर्दछ, जुन समीक्षा चाहिँ मलाई लाग्छ कुनै पनि राजनीतिक पार्टीहरूले गम्भीर ढङ्गले गरेको छैन म देख्दिनँ। वैशाख 30 को स्थानीय तहको निर्वाचनपछि तपाईँको आशय यस्तो देखियो कि विचार र सङ्गठन पनि मिल्नुपर्छ। यदि चुनावी प्रतिस्पर्धामा जाँदाखेरि तपाईँले केही ठाउँको दृष्टान्त पेश गर्न खोजेको पनि देखेँ मैले। चितवनको भरतपुरमा कङ्ग्रेसले आफ्नो प्रमुखलाई मतदान गर्न नपाएको 3वटा निर्वाचन हुन लागिसक्यो। धेरै ठाउँमा दृष्टान्त मात्र पेश गरेको भनेपछि विचार र सङ्गठन पनि मिल्नुपर्छ। त्यसले गर्दाखेरि पार्टीको सङ्गठनलाई दूरगामी असर पर्न सक्छ। त्यसको पनि निर्मम समीक्षा हुनुपर्छ अबको मङ्सिरको निर्वाचन प्रदेश र केन्द्रको। अघि तपाईँले प्रारम्भमा कुरा राख्दा नै अब अहिले नै फेरि वामपन्थी दलहरूको चाहिँ समीकरण निर्माण हुने भन्ने चाहिँ चर्चा प्रारम्भ भयो भनेर भन्नुभयो। भनेपछि यसले के कुराको सङ्केत गर्छ भने राष्ट्रिय राजनीतिमा एक किसिमको तरलता अहिले पनि चाहिँ विद्यमान चाहिँ छ। तात्कालिक चाहिँ लाभका निम्ति समीकरण चाहिँ कति हामीलाई सहायक भयो भनेर चाहिँ मूल्याङ्कन गर्दा हामीलाई त यसबाट लाभ प्राप्त भएन, त्यसैले वैकल्पिक चाहिँ समीकरणमा जानुपर्छ भन्ने अब दृष्टिकोण र विचार चाहिँ अस्थिर ढङ्गले चाहिँ विद्यमान चाहिँ छ। त्यसैले चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ गठबन्धनका कारणले चाहिँ एउटा स्टेबिलिटी आउँछ भन्दा पनि अस्थिरता चाहिँ अहिले पनि विद्यमान भएको जस्तो हामी चाहिँ देखिराखेको चाहिँ छौँ। यो कुरालाई पनि सबै पार्टीहरूले चाहिँ हेक्का राख्नुपर्छ। कङ्ग्रेसलाई लोकतान्त्रिक गठबन्धन फाप्ने अवस्था छ कि कङ्ग्रेसलाई वामपन्थी लोकतान्त्रिक गठबन्धन फाप्न सक्छ? अलि प्रतिशतको हिसाबले कुराकानी होइन। अब यो भन्न गाह्रो चाहिँ छ। हेर्नु, अहिले तपाईँले सङ्केत गरिसक्नुभयो चाहिँ गठबन्धन चाहिँ विचार र सैद्धान्तिक चाहिँ अवधारणामा टेकेर चाहिँ भयो भनेदेखि त्यो दिगो हुन्छ, दर्विलो चाहिँ हुन्छ र गठबन्धन चाहिँ तात्कालिक चाहिँ सत्ता समीकरणको प्रयोजनको निम्ति मात्रै भयो भनेदेखि अस्थिर भइराख्छ। त्यो चाहिँ मात्र गठबन्धनको प्राप्त हुने आशाको लाभले मात्रै गठबन्धन गरियो भने त्यो अस्थिर हुन सक्छ। जस्तो भन्नु न, म चाहिँ तपाईँकै कुरालाई सङ्केत गरेर चाहिँ मेरा भनाइहरू चाहिँ म राख्दै चाहिँ छु। अहिले तपाईँले भन्नुभयो कि गठबन्धन गरेको 6 महिना चाहिँ नबित्दै फेरि अर्को गठबन्धनको चाहिँ चर्चा चाहिँ सुरु भयो। 19वटा वामपन्थी दलहरूको गठबन्धनको चर्चा सुरु भएको छ। यसले के सङ्केत गर्दैछ भने राष्ट्रिय राजनीतिमा अस्थिरता अहिले पनि विद्यमान छ। गठबन्धनले चाहिँ स्थायित्वतर्फ, स्थिरतातर्फ लिएर गइराखेको चाहिँ छैन। तात्कालिक लाभ हानिको चाहिँ मुद्दामा चाहिँ राजनीति चाहिँ अस्थिर भइराखेको छैन। त्यसैले यसको असर कङ्ग्रेसलाई मात्रै दूरगामी पर्न सक्छ, सबै राजनीतिक पार्टीहरूलाई पनि, सबै राजनीतिक पार्टीहरूलाई पर्छ। त्यसैले मेरो चाहिँ भनाइ चाहिँ के हो भन्दा मैले भने काङ्ग्रेस जस्तो पार्टीले जसले चाहिँ एउटा राष्ट्रिय राजनीतिको मियो भएर चाहिँ स्थायित्वलाई, स्थिरतालाई चाहिँ तपाईँहरूलाई कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, योगदान गर्नुपर्ने हुन्छ। उसको चाहिँ कर्तव्य के हो भनेदेखि पहिला आफ्नो साङ्गठनिक शक्तिलाई चाहिँ कसरी विस्तारित गर्न सकिन्छ, आफ्नो सैद्धान्तिक अवधारणाहरूको चाहिँ जनप्रियतालाई अझै कसरी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीहरूले बढ्ता ध्यान हाम्रो त्यतापट्टि केन्द्रित हुनुपर्छ। कङ्ग्रेस र गठबन्धनमा बढी केन्द्रित हुनुपर्ने ठाउँमा निर्वाचन मात्रै जित्ने, गठबन्धन मात्रै गर्ने, गठबन्धन गरेर भए पनि निर्वाचन जित्ने कङ्ग्रेसको ध्येय पनि देखियो। उता रहेका साना वामपन्थी सबै राजनीतिक पार्टीहरू अहिले चाहिँ सबै राजनीतिक पार्टीहरूको ध्येय चाहिँ
अब पार्टीहरूका बीचको चाहिँ सहकार्यको सीमा चाहिँ नि साँगुरिँदै गएको म देख्छु। धेरै प्रतिक्रियात्मक, धेरै चाहिँ नि शत्रुतापूर्ण चाहिँ नि एकअर्काप्रतिको टिप्पणी गर्ने र चाहिँ नि क्षणिक चाहिँ तात्कालिक लाभको निम्ति चाहिँ नि गठबन्धनको उपयोग हुने बाटोमा गयो। यसले गर्दा समग्र सरकारलाई पनि असर गरेको छ कि छैन, सरकारको काम गराइलाई असर गरेको छ कि छैन, हाम्रो संसदको हाम्रो प्रणालीको चाहिँ नि प्रभावकारिता चाहिँ कम्प्रोमाइज भएको छ कि छैन भन्ने कुरा पनि विचार गर्नुपर्छ। त्यसरी मैले भने गठबन्धनको लाभ र हानिको चाहिँ नि विषयमा चर्चा गर्दा लाभ चाहिँ तात्कालिक लाभ चाहिँ अहिले काङ्ग्रेसको पक्षमा देखिएको जस्तो चाहिँ देखाउँछ हैन। तर अघि मैले भनेको जस्तो आफ्नो पार्टी पङ्क्तिभित्र तीव्र असन्तोष, बगावत हुने, तपाईलाई चाहिँ नि पार्टीका मतदाता यसरी बुझौँ, संस्थापन पक्ष र संस्थापन इतर पक्ष नेपाली कांग्रेस भित्र पनि तीव्र असन्तुष्टि छ। म त्यति साँगुरो उसमा चाहिँ होइन, समग्र चाहिँ सत्ता संस्थापन पक्ष भन्नुस् अथवा इतर पक्ष भन्नुस्, यद्यपि म यो वर्गीकरणको चाहिँ पक्षधर चाहिँ बीचको पक्ष हो होइन। यो धेरै न तपाईँ पार्टी सभापति अथवा न कोइराला पक्षको बीचको पक्षमा तपाईँ देखिनु भएको छ। अस्तिको अधिवेशनमा पनि त्यस्तै सङ्केत देखियो। सुनिलजी, मेरो त्यतिखेर पनि भनाइ केही थियो र आज पनि मेरो भनाइ के छ भनेदेखि काङ्ग्रेसभित्र चाहिँ नि गुटगत राजनीति चाहिँ यति दुरूह र जटिल बन्दै गएको चाहिँ छ, यसले समग्र काङ्ग्रेसको चाहिँ साङ्गठनिक शक्तिलाई चाहिँ कमजोर बनाएको चाहिँ छ। एउटा गुटले अर्को गुटलाई विस्थापित गरेर चाहिँ नि पार्टीको सत्ता होस् अथवा चाहिँ नि राज्य सत्ता होस् त्यसलाई चाहिँ नि उपयोग गर्नेतर्फ जाँदा पार्टीको आधा शक्ति चाहिँ जहिले पनि निष्क्रिय हुने अथवा आफ्नै विरुद्ध चाहिँ प्रयोग हुने परिस्थिति बन्छ। त्यसैले यो हाई टाइम हो काङ्ग्रेसले चाहिँ नि गुटको राजनीतिको चाहिँ यत्रो दुरूहता र जटिलतातर्फ चाहिँ नि पार्टीलाई चाहिँ प्रवेश गराउनु हुँदैन भन्ने मेरो भनाइ हो। सहकार्यको मेरिट बेस चाहिँ तपाईँलाई चाहिँ क्षमता भएका चाहिँ साथीहरू यो गुटमा हुन् त्यो गुटमा होस्, पार्टीमा चाहिँ निरन्तर आफ्नो योग्यताले, क्षमताले, निष्ठाले, इमान्दारिताले चाहिँ तपाईँलाई कन्ट्रिब्युट गरिराखेको चाहिँ साथीहरू, जनप्रियताको चाहिँ कसीमा जाँचिएका चाहिँ साथीहरूले चाहिँ उचित स्थान पाउने चाहिँ साङ्गठनिक प्रणालीतर्फ चाहिँ हामीहरू जानुपर्दछ। अब एउटा गुटमा प्रतिबद्ध भएको कारणले नै चाहिँ तपाईँलाई चाहिँ उसले जिम्मेवारीहरू पाउने परिस्थिति बन्यो भनेदेखि क्षमता कहाँ छ पत्तो छैन, तर गुटको एउटा त्यसैले नेतृत्व गरेको हैसियतमा उसले पार्टीमा सबै र राज्य सत्तामा पनि अवसर प्राप्त गरे। त्यसैले मैले चाहिँ यो परिस्थितिबाट पार्टीलाई झिक्नुपर्छ भन्ने मैले महाधिवेशनको बेलामा पनि यिनै मुद्दाहरू चाहिँ मैले उठाएको चाहिँ थिएँ कि हाम्रो साङ्गठनिक चाहिँ तपाईँलाई संरचनामा चाहिँ केही दोषहरू चाहिँ उत्पन्न भएका चाहिँ छन् गुटगत राजनीतिले र गुटगत राजनीति। अलिकति प्रतिप्रश्न गरी यही गुटगत राजनीतिमा नै कार्यकर्ताहरू रमाउन थाले, कहाँ अवसर प्राप्त गर्न सकिन्छ? नेताले त त्यसलाई स्थापित गरे तर कार्यकर्ताहरू झन् त्यसलाई स्थापित गर्न प्रयत्नरत देखिन्छन्। अवसरको लागि जे पनि गर्ने, जतापति पनि ढल्किने। अब यो मतले पनि प्राथमिकता पाउन सक्थ्यो नि। त्यो देखिन्छ सुनिलजी, तर मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टीको साथीहरूको चाहिँ ठुलो पङ्क्ति चाहिँ यो देखिँदै गएको चाहिँ विसङ्गतिबाट चाहिँ चिन्तित छ भन्ने चाहिँ मलाई लाग्छ। र अघि मैले अर्को पनि विषय चाहिँ मैले उठाएँ जुन गम्भीर चाहिँ मान्दछु म, यो ढङ्गको चाहिँ गठबन्धनले कहीँ हाम्रो चाहिँ प्रणालीलाई नै पनि, हाम्रो चाहिँ सरकारको काम गर्ने चाहिँ क्षमतालाई, हाम्रो चाहिँ संसदको चाहिँ प्रभावकारितालाई त असर गरिराखेको चाहिँ छैन। किनभनेदेखि चाहिँ गठबन्धनमा केवल लाभ हानिको चाहिँ बाँडफाँडको चाहिँ विषयवस्तु उठ्दा यो प्रणाली चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ मन्त्री परिषदले, किनभने संविधानले सबै कार्यकारिणी अधिकारको प्रयोग चाहिँ मन्त्री परिषदले चाहिँ गर्ने भनेर चाहिँ भनेको चाहिँ छ। अर्थात् मन्त्री परिषदले चाहिँ तपाईँलाई चाहिँ बडो गम्भीर भएर चाहिँ राष्ट्रका चाहिँ मुद्दाहरूमा चाहिँ छलफल गर्ने र एउटा निर्क्युलमा पुग्ने, संसदप्रतिको जवाफदेहितालाई चाहिँ महसुस गर्ने, अवलम्बन चाहिँ गर्ने जुन प्रणाली चाहिँ छ, अब हामीहरूले चाहिँ तात्कालिक लाभ हानिको चाहिँ दृष्टिकोणलाई अगाडि सार्दा गठबन्धनका चाहिँ दलहरूको चाहिँ तात्कालिक लाभ हानिका निम्ति चाहिँ निर्णयहरू चाहिँ गर्नुपर्दा हामीले समग्र देशको चाहिँ पक्षमा, हामीले चाहिँ समग्र चाहिँ प्रणालीको चाहिँ पक्षमा हाम्रो चाहिँ निर्णयहरू चाहिँ कम्प्रोमाइज हुन सक्ने सम्भावना पनि हुन्छन्। त्यसैले मुलुकको चिन्ता गर्ने
मुलुकप्रति त्यति धेरै चिन्तित हुने नेताहरू छन् र अझै कहाँ स्वार्थ मिल्छ, कहाँनिर भागभन्डा मिल्छ, कहाँ बाढीचुडी खान पाइन्छ, कहाँ आफन्तले प्राप्त गर्छन्, कहाँ आफ्ना मान्छेले पद प्राप्त गर्छन्, कहाँ आफ्ना मान्छे नियुक्ति गर्ने, त्योभन्दा बाहेक तलमाथि केही पनि छैन। त्यसैले कहीँ देखिन्छ त्यो। त्यसैले मैले भने हेर्नु यो तपाईँलाई बोल्न पनि सजिलो छ। तपाईँ संस्थापन पक्ष पनि होइन, संस्थापन इतर पक्ष पनि होइन, तपाईँ मध्यमार्गी अहिले कङ्ग्रेसभित्रको नेता हो, तपाईँलाई बोल्न अप्ठ्यारो छैन। होइन, मलाई बोल्न चाहिँ अप्ठ्यारो छैन र मैले आफ्नो कुराहरू त मैले प्रश्नसँग राख्दै आएको छु। जस्तो मैले गुटगत राजनीतिको चाहिँ कुरा गरेँ, मैले चाहिँ सरकारको प्रभावकारिताको कुरा गरेँ। मैले महाधिवेशनको बेलादेखि नै म भन्दैछु सरकार सरकार जस्तो चल्न सकेको चाहिँ छैन, संसद संसद जस्तो चल्न सकेको चाहिँ छैन। हाम्रो न्याय प्रणाली चाहिँ तपाईँलाई विवाद रहित भएर चाहिँ न्याय सम्पादन गर्न सक्ने चाहिँ कार्यपालिका अस्तव्यस्त छ, व्यवस्थापिका अस्तव्यस्त छ, न्यायपालिका अस्तव्यस्त छ। न्यायपालिकाको प्रमुखलाई महाभियोगको प्रस्ताव लगाएर थन्काएर राखिएको छ, कुनै टुङ्गो लगाउन सकिरहेको छैनन् दलहरूले। सत्ता पक्ष विपक्ष स्वार्थ, न्यायालय स्वार्थ अनुरूप प्रयोग भइरहेछ भनेपछि अब कहाँनिर आशा गर्ने ठाउँ छ? त्यसैले मैले भने हामीले आशा गर्ने ठाउँ र हामीले फर्किने ठाउँ भनेको के हो भनेदेखि चाहिँ नि वैचारिक चाहिँ धरातलमा फर्किनु पर्दछ। यो प्रणाली चाहिँ हेर्नु जनताको जनमतप्रति संवेदनशील भएर चल्ने प्रणाली हो। त्यसैले चाहिँ डेमोक्रेसी भनेको, लोकतन्त्र भनेको चाहिँ सेल्फ रेक्टिफाइङ भन्छ नि, सेल्फ करेक्टिङ चाहिँ मेकानिजम भएको चाहिँ यो प्रणाली हो। यो चाहिँ यसमा समस्याहरू चाहिँ आउँछन्, तर ती समस्याहरूलाई सुधार गर्ने चाहिँ नि स्वनिर्मित चाहिँ एउटा चक्र चाहिँ छ यो प्रणालीभित्रै। त्यो भने के हो भने जनमत। जनमत चाहिँ के भन्दैछ, लोकमत के छ, जनताले के भन्दैछ नि छन्, यो प्रणाली चाहिँ जनमतप्रति सेन्सिटिभ भएर त्यसका प्रति जवाफदेही भएर चाहिँ चल्ने प्रणाली हो। त्यसैले चाहिँ यो चाहिँ प्रणालीलाई नेतृत्व गर्ने प्रधानमन्त्री, मन्त्रीहरू, पार्टीका नेताहरूले चाहिँ जनमतलाई व्यवस्था गर्ने चाहिँ बाटोतर्फ जाने हो भनेदेखि हामी दुर्घटनातर्फ चाहिँ जान्छौँ। र आशा चाहिँ हामी के गर्छौँ भने संसारभरि लोकतान्त्रिक चाहिँ प्रणालीले चाहिँ जनमतलाई संवेदनशील भएर चाहिँ हेर्नुपर्छ, हेर्छ। त्यसैले यसले आफ्नो पार्टीभित्र आएका चाहिँ विकृतिहरू, आफ्नो सरकारमा उत्पन्न भएका विकृतिहरूलाई जनमतको आलोकमा सुधार गर्दै सुधारिएर चाहिँ दुर्घटना हुनबाट चाहिँ यसले आफूलाई पनि जोगाउँछ, प्रणालीलाई पनि जोगाउँछ, पार्टीहरू पनि चाहिँ जनमतको चाहिँ कसीमा चाहिँ जाँचिएर चाहिँ सुधिएर चाहिँ जान्छन् भन्ने चाहिँ अपेक्षा गरिन्छ। अहिले हामी त्यही जनमतलाई बेइमानी गर्दाखेरि स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका जस्तो शक्तिशाली महानगरपालिका गठबन्धनले हात पार्न सकेन, प्रमुख प्रतिपक्ष नेकपा एमाले हात पार्न सकेन, स्वतन्त्रको हातमा गयो। हर्क राई, बालन शाह, गोपी हमालहरू देखा परेका छन् स्थानीय तहको निर्वाचनमा। अब मङ्सिरमा हुने केन्द्र र प्रदेशको निर्वाचनमा 165 स्थानमा स्वतन्त्रले दाबी प्रस्तुत गर्दैछन् भनेपछि दलप्रतिको विरोधीको उपज अब स्वतन्त्र हावी। मैले अघि पनि भने हामीले चाहिँ लोकमतलाई व्यवस्था गर्यौँ भनेदेखि चाहिँ हामी चाहिँ जोखिमतर्फ चाहिँ धकेलिन्छौँ, दुर्घटनातर्फ चाहिँ धकेलिन्छौँ। त्यसैले यो हेक्का राख्नुपर्दछ राजनीतिक चाहिँ पार्टीले, पार्टीका चाहिँ नेताहरूले, सरकारमा बस्ने चाहिँ नेतृत्व पङ्क्तिले जहिले पनि जनमतको चाहिँ तपाईँलाई के छ भनाइ, लोकमत के छ भन्ने कुरालाई व्यवस्था नगर्ने चाहिँ चारित्रिक चाहिँ दृढता हुनुपर्दछ। त्यसैले मेरो सुरुदेखिको भनाइ के हो भने विचारमा चाहिँ आबद्ध भएर सिद्धान्तप्रति चाहिँ तपाईँलाई निष्ठावान भएर चाहिँ हामीहरूले चाहिँ राज्य सत्तामा चाहिँ जाने, राज्य सत्तालाई सञ्चालन गर्ने, आफ्नो पार्टी पङ्क्तिलाई पनि चाहिँ नेतृत्व गर्ने, पार्टी पङ्क्तिलाई सञ्चालन गर्ने चाहिँ मनोविज्ञानमा चाहिँ हामीहरू चाहिँ बस्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ चुक्यौँ हामीले तात्कालिक चाहिँ लाभको निम्ति राजनीतिक चाहिँ दलहरू, पोलिटिकल पार्टीहरू प्राग्मेटिक हुनुपर्दछ, व्यवहारवादी हुनुपर्दछ भनेर सिद्धान्तसँगै सम्झौता गर्ने बाटोमा गयौँ, विचारको पक्षलाई गौण बनाउनेतर्फ गयौँ भनेदेखि तात्कालिक लाभहरू चाहिँ प्राप्त हुन सक्ला, तर यसले चाहिँ समग्र पार्टीको नेतृत्वको चाहिँ छविको र चाहिँ प्रणालीमा पनि जोखिम उत्पन्न गर्ने चाहिँ परिस्थिति चाहिँ बन्छ। यस्तो खालको विचारको राजनीति
सङ्गठनको राजनीति त अब समाप्त भयो। म त्यस्तो कहिले यता मिलेका छन्, कहिले उता मिलेका छन्, कहिले यता मिलेका छन्। जसरी पनि जित्नुपर्ने अवस्थामा नेतालाई आवश्यकता छ। आफू पनि जित्नु पर्यो, आफन्त पनि जित्नु पर्यो। सिद्धान्त त अब भाँडमा गए, विचार सङ्गठन छैन। पैसा र पद नेताको आवश्यकता त्योभन्दा पर जान सकेको छैन। व्यवहार र प्रवृत्तिले प्रष्ट देखाउँछ जनता यति बुझ्ने भइसकेका छन्। विज्ञान र प्रविधि सूचनाले जनतालाई यति सूचित गरिसकेको छ नेताको प्रवृत्तिका बारेमा। होइन, यसलाई परिवर्तन गर्नुपर्छ सुनिलजी। म यो कुरा मान्दछु कि चाहिँ केही समस्याहरू, केही विकृतिहरू हाम्रो चाहिँ प्रणालीमा, हाम्रो काम गराइमा प्रवेश गरेका चाहिँ छन्। तर अघि मैले भने म लोकतन्त्रमा विश्वास गर्ने चाहिँ व्यक्ति भएका नाताले यो प्रणालीभित्र अन्तर्निहित चाहिँ सेल्फ रेक्टिफाइङ यसको चाहिँ जुन चरित्र चाहिँ छ, जनमतलाई किमार्थ व्यवस्था गर्न नसकिने चाहिँ जुन यसको चरित्र चाहिँ छ, तपाईँले भन्नुभयो हामीले जनमतलाई व्यवस्था गऱ्यौँ भनेदेखि चाहिँ परिणामहरू चाहिँ हामीले सोचेअनुसारका चाहिँ आउँदैनन् र चाहिँ जनमतलाई कदर गर्ने निष्ठाले मात्रै चाहिँ शासनप्रतिको, व्यवस्थाप्रतिको चाहिँ तपाईँलाई विश्वास जनताका माझमा चाहिँ प्रवर्धन हुन्छ, नेताको विश्वसनीयता बढ्छ, पार्टीको विश्वसनीयता बढ्छ। म तपाईँलाई पुरानो हाम्रो पौराणिक गाथाको चाहिँ एउटा कथा योसँग जोडेर चाहिँ म भन्छु। भगवान रामचन्द्रको चाहिँ जीवनमा चाहिँ एउटा कठिन समय चाहिँ उत्पन्न भयो। सीतालाई चाहिँ लङ्काबाट चाहिँ रावणको चाहिँ बन्दी जीवनबाट मुक्त गराएर जब चाहिँ उहाँ फर्कनु भयो, रामले चाहिँ एक दिन आफ्ना सहयोगीहरूका माझमा चाहिँ सोध्नुभयो कि मेरा बन्धु बान्धवहरू, जनताहरू चाहिँ के भन्छन् मेरा बारेमा, मेरा चाहिँ भाइहरूका चाहिँ बारेमा, मेरो पत्नीको बारेमा, मेरी माता कैकेयीको बारेमा के भन्छन्, जनताको भनाइ के छ भनेर चाहिँ सोध्नुभयो। र तीमध्येको एकजना मानिसले चाहिँ रामचन्द्रलाई के भन्यो भनेदेखि भगवान राम, तपाईँका चाहिँ कीर्तिका बारेमा, तपाईँले गरेको चाहिँ रावणको चाहिँ वध, लङ्कामा हाल्नु भएको चाहिँ लङ्का विजय गर्न जाँदा समुद्रमा बाँध्नु भएको चाहिँ पुल, यी सबै कुराको चाहिँ चर्चा गर्छन्। तर त्यो सँगै सीताको चाहिँ चारित्रिक पक्षको बारेमा पनि चाहिँ नकारात्मक चर्चा छ महाराज भनेर चाहिँ भन्छन्। र त्यो सुनिसके पछाडि चाहिँ अब यो चाहिँ वाल्मीकि रामायणमा बडो चाहिँ एउटा मार्मिक चाहिँ प्रसङ्ग चाहिँ छ। रामचन्द्रले चाहिँ आफ्ना भाइहरू सबैलाई बोलाएर र लक्ष्मणलाई चाहिँ भन्नुहुन्छ कि चाहिँ अब सीतालाई चाहिँ मैले त्याग्नुपर्ने चाहिँ परिस्थिति आयो। सीताको बारेमा चाहिँ लोकनिन्दा यति तीव्र भएको चाहिँ छ। म चाहिँ इच्छाको वंशको चाहिँ एउटा चाहिँ राजा भएको चाहिँ नाताले मेरो चाहिँ वंश परम्परामा चाहिँ राजा रघु, राजा सगर, भगीरथ, दशरथ जस्तो चाहिँ राजाहरू, तिनको चाहिँ म सन्तान भएको नाताले लोकनिन्दा, लोक अपवाद यति भइसके पछाडि चाहिँ अब मैले चाहिँ सीतालाई त्याग गर्नुपर्छ भनेर चाहिँ सीताको त्याग गरेको मार्मिक कथा चाहिँ आउँछ। यसमा चाहिँ यसको प्रसङ्ग मैले किन उठाएँ भनेदेखि लोक निन्दालाई चाहिँ सत्तामा बसेको चाहिँ मानिसले, लोक अपवादबाट चाहिँ जोगिनका निम्ति चाहिँ सत्तामा बसेको मानिसले चेष्टा नगर्ने हो भनेदेखि चाहिँ प्रणाली चाहिँ बिस्तारै ध्वस्त हुँदै चाहिँ जान्छ। र प्रणालीको चाहिँ रक्षाको चाहिँ सबैभन्दा बलियो आधार भनेको के हो भने लोकमतले के भन्दै चाहिँ छ, लोकमतप्रति चाहिँ तपाईँ सेन्सिटिभ हुन सक्नु भएन, त्यसलाई चाहिँ व्यवस्था चाहिँ गर्नेपट्टि चाहिँ जानुभयो भनेदेखि चाहिँ दुर्घटना हुन्छ। त्यसैले यो प्रजातन्त्र, यो प्रणाली, यो लोकतन्त्र चल्नका निम्ति, यो चाहिँ फल्न फुल्नका निम्ति चाहिँ सबैभन्दा बलियो आधार के हो भने राजनीतिक दलका नेताहरू, पार्टीहरू चाहिँ सरकारमा बसेको मानिसहरूले चाहिँ लोक चाहिँ निन्दाबाट चाहिँ जोगिएर रामचन्द्रले भनेको जस्तो म बरु मेरो प्राण त्याग्नका निम्ति म तयार छु, म तिमीहरू मेरो सबै भाइहरूलाई, मेरो यत्रो प्रिय भाइहरूलाई र पत्नी सीतालाई त्याग्न म तयार चाहिँ छु, तर लोक निन्दा अपवाद चाहिँ म सहन चाहिँ म सक्दिनँ भनेर चाहिँ भनेको जस्तो त्यो चाहिँ एउटा मानदण्ड चाहिँ बन्नु पर्दछ। आधुनिक अर्थमा चाहिँ लोकमत चाहिँ के हो त्यसप्रति चाहिँ सेन्सिटिभ हुने, र त्यो सेन्सिटिभ हुनु भनेको चाहिँ के हो भनेदेखि संविधानले चाहिँ प्रदत्त गरेको चाहिँ सीमा, संविधानले चाहिँ निर्माण गरेका संस्था। म दिन्छु तपाईँलाई जवाफ दिन, तर अर्को एउटा प्रश्न गर्छु।
त्यो त एउटा पौराणिक कथा भयो। सत्यमा राजनीति गर्दाखेरि त्यस्ता किसिमका व्यवहारहरू प्रस्तुत हुन्छन्, तर जनपक्षीय काम गर्ने, सत्यको राजनीति गर्ने अहिले हामी यी नेताबाट सत्यको राजनीतिको अपेक्षा कति गर्ने? अब मैले प्रश्न गरेँ, नेपाली कङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको छ, नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले, नेकपा माओवादी केन्द्रको पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतै एउटा ठुलो पार्टीको नेतृत्व गर्नुभएको छ। यी 4-5 जनाको पार्टीको झन्डा एकछिन छोडौँ, सिद्धान्त एकछिन छोडौँ, पार्टीको चुनाव चिन्ह थाँती राखौँ, यी 4 जना व्यक्तिको व्यवहार र प्रवृत्तिमा कुनै फरकता छ? बाँडीचुँडी खानीमा केही पृथकता छ? केही छ आचार्यज्यू? होइन, अब हेर्नु, अब सिद्धान्त थाँती राखेँ, मैले विचार थाँती राखेँ, झन्डा थाँती राखेँ, तर व्यक्तिको प्रवृत्ति र व्यवहार हेर्नुहोस् 1 इन्च पनि तलमाथि छैन बाँडीचुँडी खाने राजनीतिमा। म चाहिँ सबै नेताहरूको व्यवहार र प्रवृत्ति चाहिँ अहिले मैले भनेको जस्तो जनमतप्रति सेन्सिटिभ भएर तात्कालिक लाभको निम्ति होइन। अझै तपाईँलाई अलिक कूटनीतिक जवाफ भन्दा पनि अलि जनताले बुझ्ने सरल भाषामा जवाफ दिनुहोस् कि यी 4 देशको मुलुकको नेतृत्व गरेका 4-5 जना व्यक्तिको अहिले तपाईँले सीता र रामको जुन पौराणिक कथा सुनाउनु भयो त्यस्तो खालको त परै जाओस्, सामान्य काम पनि, सामान्य जनपक्षीय काम पनि गर्दैनन्। यी 4 जना व्यक्तिको प्रवृत्ति र व्यवहारमा कति फरक छ? होइन, यसरी अब मैले व्यक्तिगत रूपमा चाहिँ नि पार्टीका नेताहरूको चाहिँ नि मूल्याङ्कन चाहिँ गर्नुभन्दा पनि मैले देखा सत्ताको बाँडीचुँडीमा 4 जनाको व्यवहार र प्रवृत्तिमा कुनै फरक छ त? होइन, त्यसरी बाँडीचुँडी खाने विषयमा यसरी हेर्नुपर्छ। हेर्नु, उहाँहरू सबै सङ्घर्ष गरेरै आएको नेताहरू, आफ्नो आफ्नो समयमा सङ्घर्ष गरेर दुःख गरेर आएको नेता, त्यसकारण त सत्तामा पुग्नु भयो, तर देशको बागडोर समात्ने स्थानमा पुग्नु भयो। तर सत्तामा पुगेर पनि चाहिँ धेरै प्रभावी कामहरू सम्पादन गर्ने मौका पाएर पनि चाहिँ नि धेरै पटक चुक्नु भएको नेताहरू पनि हो। त्यसैले यसको यो दुवै पाटोलाई चाहिँ हामीले हेरौँ। 5 पटक प्रधानमन्त्री देउबा, अब 3 पटक प्रधानमन्त्रीको प्रयासमा पुष्पकमल दाहाल प्रचण्ड, उहाँले फेरि घोषणा गरिसक्नुभयो एकचोटि मुलुकको बागडोर सम्हाल्ने फेरि इच्छा जागेको छ भनेर भनिसक्नुभयो। अब 2 पटक केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई सबैले देशको नेतृत्व गरिसके, अब पनि उनीहरूमा कुनै फरकता छैन। होइन, कति परीक्षण गर्ने हामी? होइन, म परीक्षण गर्ने भनेर म भन्दिनँ। मेरो भनाइ के हो भनेदेखि उहाँहरू सबै सङ्घर्ष गरेर दुःख गरेर आउनुभएकै नेताहरू हो, होइन, र उहाँहरूले मौका पनि चाहिँ पाउनु भएको हो। तर ती मौकाको चाहिँ अप्टिमम चाहिँ उपयोग राष्ट्रिय हितमा अझै पनि हुन नसकेको यथार्थ पनि सबैको अगाडि छर्लङ्ग चाहिँ छ। त्यसैले मैले भने के हो भने चाहे अहिले तपाईँले नाम भनेका चाहिँ नेताहरू कुरा होस् अथवा भोलि चाहिँ नेतृत्वमा आउन चाहने चाहिँ नेता साथीहरू किन नहुन्, यो कुराको चाहिँ हेक्का सबैले राख्नु पर्दछ। हामी कहाँ चुक्यौँ भनेर भन्दा हामीले जनमतलाई चाहिँ व्यवस्था गर्ने प्रवृत्ति हामी सबैमा चाहिँ देखिएको चाहिँ छ। हामीले चाहिँ तात्कालिक लाभ हानिमा चाहिँ आफूलाई चाहिँ होमेको हामी सबैले चाहिँ देखेको चाहिँ छौँ। आफ्नो सिद्धान्तमा निष्ठामा चाहिँ तपाईँलाई सत्तामा नभए पनि म आफ्नो विचार र निष्ठामा अडिग रहेर म प्रतिपक्षमा बसेर पनि कन्ट्रिब्युट गर्न सक्छु भन्ने चाहिँ धैर्य चाहिँ देखिन सकेको चाहिँ छैन सबैको चित्त बुझ्ने गरी। त्यसैले यी प्रवृत्तिहरूमा सुधार नगरिकन एउटा प्रभावी नेतृत्व गर्न सकिँदैन भन्ने कुरातर्फ चाहिँ म सङ्केत गरिराखेको चाहिँ छु। म जजमेन्ट गर्न म सक्दिनँ चाहिँ सुनिलजी कुनै पनि व्यक्तिको चाहिँ बारेमा, तर चाहिँ देखिएका खराब प्रवृत्तिहरू, कमजोर प्रवृत्तिहरू, व्यक्तित्वमा भएका चाहिँ कमजोर पाटाहरू चाहिँ आफ्नो चाहिँ सिद्धान्त आदर्श र निष्ठामा चाहिँ अडिएर सत्ताभन्दा म टाढा जान्छु। अघि मैले भनेको जस्तो मलाई स्वीकार्य छ अरू सबै कुराहरू, तर म चाहिँ लोक अपवाद अपकीर्ति अथवा चाहिँ लोक निन्दा चाहिँ म चाहिँ सहन्न भन्ने मापदण्डमा उभिन चाहिँ मलाई लाग्छ। सत्यको राजनीतिको अपेक्षा त अब
सपना मात्रै होइन, त्यो होइन, त्यसो भन्नु हुँदैन। यस्तो बनाइसके अहिले यसो नि एउटा नेतृत्व पङ्क्ति असफल भयो भन्ने बित्तिकै अब यो प्रणाली चाहिँ तपाईँलाई जनताप्रति संवेदनशील भएको नेतृत्व जन्माउँदैन भन्ने नैराश्य पनि त पोख्नु हुँदैन नि। त्यसरी मैले के भने म लगातार यो कुरामा विश्वास गर्छु। मेरो उमेर जति यी 4-5-6 पात्रले मुलुकको नेतृत्व गरिसके, पार्टीको नेतृत्व गरिसके, तर पनि मुलुक यही छ। हेर्नुहोस् त अब तपाईँ एउटा पूर्व अर्थमन्त्री, मुलुकको आर्थिक अवस्था कहाँ पुग्दैछ भन्छन् विज्ञले। अब 4-5 महिनापछि थाहा पाउँछन् नेतालाई अहिले मौसिरको निर्वाचनको मात्रै चासो छ। सिट सङ्ख्या कसरी बाँड्ने, कसरी गठबन्धन गर्ने, कतिजना आफन्तलाई मात्रै सिट सङ्ख्या पुर्याउने, को जित्ने, गठबन्धन भयो भने को बाहिरिन सक्छन्, त्यसको मात्रै चिन्ता छ। तर मुलुकको चिन्ता छैन, मुलुकमा मल छैन, किसानले मल प्राप्त गरेका छैनन्, किसान रुँदै हिँडेका छन्, आर्थिक रूपमा मुलुक फस्दैछ। तपाईँलाई मैले भन्दा तपाईँले मुलुकको अर्थतन्त्र बुझेको पूर्व अर्थमन्त्री पनि हो। यस्तो अवस्था छ, कसैलाई चिन्ता छैन। अनि के कुरा गर्ने अब? होइन, के बहस गर्ने? चिन्ता छैन भन्ने होइन, चिन्ता छ र त यो कुराहरू चाहिँ पार्टीहरूमा उठेकै छ। हाम्रो पार्टीमा पनि यो कुरा नउठेको त होइन। म स्वयंले यो चाहिँ विषयलाई चाहिँ उठाएको छु। तपाईँलाई मलाई सङ्केत पनि गर्नुभयो कि सबै कुरा हाम्रो पार्टीको काम गराएमा पनि राम्रो छ भनेर त हाम्रो पार्टी पङ्क्तिभित्र पनि बहस नउठेको त होइन नि। केही समस्याहरू हाम्रो पार्टीको साङ्गठनिक ढाँचामा चाहिँ छ। हामीले चाहिँ सहभागीको सरकारले चाहिँ गर्नुपर्ने काममा अघि तपाईँले भनेको जस्तो मलको चाहिँ समस्या वर्षौँदेखि नेपाली किसानहरूले चाहिँ बेहोरिराखेको चाहिँ छन्। अहिले चाहिँ असाढ 15 चाहिँ भर्खरै सकियो। हिजो चाहिँ धान रोप्ने चाहिँ चटारोमा किसानहरू चाहिँ छन्, तर किसानसँग चाहिँ मल अहिले चाहिँ उपलब्ध चाहिँ छैन। एकातिर हामी चाहिँ बढ्दै गएको चाहिँ व्यापार चाहिँ घाटा, जहाँ चाहिँ तपाईँलाई चाहिँ हामीले खाद्यान्न पनि आयात गरेर चाहिँ यो घाटा चाहिँ बढिराखेको चाहिँ एउटा पक्ष त्यो पनि हो। र चाहिँ खाद्यान्न चाहिँ उत्पादन चाहिँ वृद्धि गरेर हामीले व्यापार घाटालाई कम गर्नुपर्दछ भन्ने सरकारको प्रतिबद्धता पनि आएको चाहिँ छ। तर उत्पादन वृद्धि गर्नका निम्ति चाहिने चाहिँ रासायनिक मल समयमा किसानलाई उपलब्ध नभइराखेको अवस्था पनि चाहिँ छ। प्रत्येक वर्ष हामी चाहिँ यो वर्ष चाहिँ आकस्मिक समस्याको कुरा गरिराखेको चाहिँ छैनौँ। यो विगत कैयन वर्षदेखि लगातार किसानहरूले बेहोर्नु परिराखेको चाहिँ समस्या हो। त्यसैले यो विषय नउठेको पनि होइन। हामी चाहिँ हाम्रो पार्टीभित्र मैले सकुञ्जल यो विषयलाई मैले उठाएको पनि चाहिँ छु। हाम्रो प्रणालीमा चाहिँ आउँदै गरेको जोखिमलाई पनि मैले यो विषय उठाएको चाहिँ छु। अहिले मैले पटक पटक तपाईँको अगाडि चाहिँ भने सरकार जस्तो छैन, संसद जस्तो छैन। हाम्रो न्याय प्रणालीले चाहिँ हामीले सबैले अपेक्षा गरे अनुसार न्याय प्रणाली चल्न सकेको छैन भनेर चाहिँ न्यायाधीशहरू स्वयंले चाहिँ प्रतिवेदन दिएर चाहिँ न्याय प्रणालीमा चाहिँ व्याप्त चाहिँ तपाईँलाई कमजोरीहरू, बिचौलियाहरूको बिगुईको बारेमा चाहिँ चर्चा गर्नुभएको छ। त्यसैले एउटा अडियो सार्वजनिक न्यायाधीश र वकिलको लेनादेनाको बार्गेनिङ भनेपछि यो प्रणालीमा आएका मैले फेरि अलि बलकै साथ मैले प्रश्न जोड गरेँ। एउटा फुत्त उम्केको एउटा अडियो मात्रै हो। यस्ता त भित्र कति छन् होला, कति घटनाहरू छन् होला। न्यायपालिका मानिसहरूको अन्तिम आश र विश्वासमा समेत यस्तो धोका दिने, अब भनौँ मानिसहरूले सामाजिक सञ्जालमा अपराधीहरू भनिरहेका छन्, तर हामी त्यो शब्द प्रयोग नगरौँ। तर यस्तो किसिमको अपराध जनतामाथि गर्न पाइन्छ? त्यसैले हेर्नु अब यो सबै पैसा बिना न्याय नपाउने अवस्था रहेछ। यो समस्यातर्फ प्रणाली देखियो बुझियो। अब त प्रणालीमा चाहिँ आघात पार्ने ढङ्गका चाहिँ समस्याहरू प्रवृत्तिहरू देखिँदैछन् भन्ने कुरामा चाहिँ तपाईँ र मेरो बिचमा दुई मत रहेर म लगातार यो कुरा भनिराखेको चाहिँ छु। र यसबाट चाहिँ मुक्तिको उपाय पनि म भनिराखेको चाहिँ छु। त्यो उपाय भनेको चाहिँ के हो भनेदेखि यस्तो नेतृत्वको चाहिँ विकास जो चाहिँ जनमतप्रति चाहिँ सेन्सिटिभ होस्, जो चाहिँ आफ्नो सिद्धान्त र निष्ठालाई चाहिँ प्राथमिकता दियोस्, जसले चाहिँ आफ्नो साङ्गठनिक चाहिँ धरातल लाई चाहिँ बलियो बनाउनका निम्ति चाहिँ योगदानतर्फ आफूलाई व्यस्त चाहिँ राखोस्।
तात्कालिक लाभको निम्ति चाहिँ होइन, व्यवहारवादको चाहिँ नाममा आफ्नो सिद्धान्त र विचारसँग सम्झौता नगरिकन पनि राज्य सत्तामा सहभागी चाहिँ हुन सकिन्छ भन्ने सोचका साथ हामीहरूले चाहिँ अगाडि चाहिँ बढ्नुपर्दछ, सङ्गठनलाई त्यो ढङ्गले चाहिँ परिचालित गर्नुपर्दछ र त्यो सङ्गठनले त्यो प्रवृत्तिको चाहिँ नेताको चाहिँ उदयलाई चाहिँ मद्दत गर्नुपर्ने चाहिँ हुन्छ। त्यसैले म लगातार यो भन्दै चाहिँ छु कि यो सेल्फ रेक्टिफाइङ चाहिँ प्रणाली हो। यो प्रणालीमा समस्याहरू चाहिँ आउँछन्, यो चाहिँ भिडको डिलमा चाहिँ पुग्छ, यो चाहिँ जोखिममा भत्किन्छ कि भन्ने, तर जनमतको चाहिँ दबावमा, त्यसको चापमा चाहिँ पार्टीहरूले चाहिँ आफूलाई सुधार गर्नुपर्ने हुन्छ। पार्टीको चाहिँ नेतृत्व पङ्क्तिमा सुधार चाहिँ अनिवार्य हुन्छ, हाम्रो काम गराइमा चाहिँ सुधार चाहिँ अनिवार्य चाहिँ हुन्छ। र म चाहिँ यो आशा गरेर पोजिटिभ चाहिँ आशाका साथ म अगाडिका दिनहरूलाई चाहिँ म हेर्दै चाहिँ छु कि लोक नट नेसेसरीली होइन 68 वर्षपछि वृद्ध भत्ता प्राप्त गर्ने यी सबै नेताहरू जो अहिले नेतृत्वमा छन् उनीहरूले प्राप्त गर्छन्। जो रियाल चुहाएर त्यसको नेतृत्व गरी धेरैचोटि हामीले भन्यौँ सुनिल भाइ यो कुरा कि विद्यमान नेतृत्वको बारेमा चाहिँ आलोचना यतिखेर त महेश आचार्य नेपाली कांग्रेसको पार्टी सभापति भएर बिदा भइसक्नुपर्ने अवस्था हो हैन। यसलाई चाहिँ व्यक्तिगत तवरमा चाहिँ नलिएर जाउँ। मेरो भनाइ चाहिँ के हो भने नेतृत्व व्यक्तिले नै गर्ने हो, पात्रले नै गर्ने हो। मेरो भनाइ के हो भनेदेखि एउटा सेन्सिटिभ नेतृत्व, सिद्धान्त र विचारमा चाहिँ एउटा चाहिँ दृढ भएर उभिने चाहिँ नेतृत्व, तात्कालिक चाहिँ लाभ र हानिमा, वैयक्तिक चाहिँ लाभ र हानिमा चाहिँ पार्टीलाई, प्रणालीलाई चाहिँ जोखिमतर्फ नहुम्ने चाहिँ नेतृत्वको चाहिँ खोजी जहिले पनि चाहिँ अनिवार्य चाहिँ यो प्रणालीमा हेर्नु र यो प्रणाली त्यस्तो नेतृत्वको चाहिँ उत्पादन गरोस् भन्ने हो। अहिले तपाईँले चाहिँ जुन पात्र नेतृत्व पङ्क्तिको चाहिँ चर्चा गर्दै हुनुहुन्छ, उहाँहरूका चाहिँ गुणदोषहरू चाहिँ छन्। एउटा समयमा उहाँहरूले चाहिँ गर्नुभएको कन्ट्रिब्युसन पनि चाहिँ जनताको अगाडि र होइन, बुझेँ मैले, उहाँहरूका कमजोर पाटाहरू पनि जनताको माझमा चाहिँ उजागर भएकै चाहिँ छन्। त्यसैले इतिहासले, जनमतले चाहिँ त्यसको मूल्याङ्कन चाहिँ गरि नै राखेको चाहिँ छ। त्यसैले यो चाहिँ तपाईँलाई के छ भनेदेखि चाहिँ उपयुक्त पात्रको चाहिँ खोजी जनमतको चाहिँ दबावको आधारमा चाहिँ हुन्छ, हुनुपर्दछ भन्ने मान्यतामा चाहिँ विश्वस्त भएर म अगाडिको दिन। तपाईँ सिस्टमको कुरा गर्ने मान्छे, अधिवेशन सकेको 7-8 महिना भयो, विभागहरूले पूर्णता पाउन सकेको छैन। कङ्ग्रेसभित्र, देशको ठुलो लोकतान्त्रिक पार्टी कङ्ग्रेसभित्र सधैँ यो समस्या, विधान छ, विभाग छन्, नेता छन्, नेतृत्व गर्न सक्नेछन्, तर तिनीहरूले नेतृत्व गर्ने अवसर प्राप्त गर्दैनन् त्यो नेतृत्वको अकमर्यताले। त्यसैले भन्दाखेरि यही होइन, मलाई लाग्छ अब व्यवहारवादी हुने चाहिँ नाममा विधानको चाहिँ सीमा र परिधि पनि मिचिने, गुटगत सन्तुलन मिलाउने नाममा चाहिँ तपाईँलाई उपयुक्त समयमा निर्णय चाहिँ हुन नसक्ने परिस्थिति निर्माण हुनुले चाहिँ नेतृत्वको चाहिँ कमजोर पाटो चाहिँ निश्चित रूपमा चाहिँ उजागर गर्छ। त्यसैले हामीले सङ्गठन र विचारमा अलिक बढी जोड दिएर छलफल गर्ने प्रयास गरौँ। ल, यही सङ्गठनकै कुराकानी गरौँ। यसमा त चासो छैन, यतिखेर चासो के छ? 5 दलको गठबन्धन हुँदैछ। गठबन्धनमा चाहिँ वामपन्थीहरूले जहाँ पहिला हामीले जितेको त्यो ठाउँमा छोड्नुपर्छ कङ्ग्रेसले भनेका छन्। त्यसो गर्दाखेरि करिब 24 जना नेताहरू बाहिरिनुपर्ने अवस्था रहेछ। 24 जना नेताहरू बाहिरिनुपर्ने अवस्था रहेछ। अब त्यहाँबाट कसरी यो अहिले गठबन्धनमा टिकट पाउने र जित्ने नेताहरूको ध्येय त्योभन्दा बाहेक बिल्कुल अरू केही पनि छैन भनेपछि न सङ्गठन, न विचार, न केही, मात्र जित्ने, पुग्ने, कसैलाई के बन्ने, कसैलाई मन्त्री बन्ने, कसैलाई प्रधानमन्त्री बन्ने, 17 पटक हारे पनि प्रधानमन्त्री बन्ने इच्छा पुरा गरेर छाड्ने, अझै पनि दृढता व्यक्त गर्ने, यही होइन अवस्था। अब त्यस्तो चाहिँ देखिन्छ। तात्कालिक लाभको निम्ति हामीले अत्यन्तै कमजोर उद्देश्यका निम्ति गठबन्धनको चाहिँ उपयोग गर्ने चेष्टा गर्दा यस्ता चाहिँ समस्याहरू, यस्ता प्रवृत्तिहरू चाहिँ देखिन्छन्। त्यसैले म फेरि फर्केर मेरो पुरानै कुरामा चाहिँ म जान्छु। म वैयक्तिक रूपमा वैचारिक र सैद्धान्तिक चाहिँ आधारलाई चाहिँ टेकेर प्रणालीलाई आघात नपुग्ने गरी
गठबन्धन चाहिँ हामीले जस्तो निर्वाचन प्रणाली अवलम्बन गरेको चाहिँ छौँ, निर्वाचनको परिणामपछि गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यताको निर्माण हुन पनि सक्दछ र गठबन्धन चाहिँ गर्नु नै हुँदैन भन्ने कुरा पनि होइन। तर चुनावभन्दा अगाडि नै सैद्धान्तिक र चाहिँ वैचारिक चाहिँ अवधारणाहरूलाई चाहिँ आघात पुग्ने गरी आफ्नो पार्टीको चाहिँ साङ्गठनिक संरचनामा चाहिँ आघात पुग्ने गरी अत्यन्तै तपाईँलाई चाहिँ अल्पकालीन दृष्टिले मात्रै चाहिँ गठबन्धन चाहिँ गऱ्यौँ भनेदेखि चाहिँ त्यसका केही मूल्यहरू चाहिँ हामीहरूले चाहिँ चुकाउनु पर्छ। गठबन्धन पनि कस्तो छ भन्दाखेरि वामपन्थीको कुराकानी गरौँ, सत्तामा रहेका वामपन्थीहरू एकातर्फ गठबन्धन, अर्कोतर्फ के भन्छन् भन्दाखेरि वैशाख 30 को स्थानीय तहको निर्वाचनमा देउबा र प्रचण्डले सेटिङ गरेछन्, सत्तामा रहेकै वामपन्थीहरू हामीलाई धोका भयो भन्छन्, गठबन्धन चाहिन्छ पनि भन्छन्। अनि फेरि आफ्नो केन्द्रीय कमिटीको बैठकबाट वाम गठबन्धनको लागि खुला गरिएको छ भन्छन्, अनि बालकुटमा गएर फेरि मिटिङ बस्छन्। उतातर्फ पनि उस्तै छ, गठबन्धन भन्छन्, यता कङ्ग्रेससँग बार्गेनिङ गरिरहेका छन्, अर्कोतर्फ उता बालकोटमा गएर केपिएलसीसँग पनि अर्का पात्रहरू, तिनैका अर्का पात्रहरू छलफल गरिरहेका छन्। कस्तो चल्खेर दाउपेचको राजनीति भयो क्या यो त, कस्तो जनताले बुझ्ने गरी यो अस्थिरता ब्रिड गरिराखेको चाहिँ गठबन्धनले। ल हो के आचार्य, यो हो कि ल भन्नुहोस् त, तपाईले देख्नु भएको छ सामान्य रूपमा सबै जनताले चाहिँ देखिराखेको चाहिँ कुरा हो। तर अब यो परिस्थितिबाट पनि निस्कनु पर्दछ भन्ने चाहिँ मेरो भनाइ हो। हेर्नु कसरी निस्किने र यसलाई अलिकति ब्रोडर पर्सपेक्टिभ चाहिँ राख्नु पर्दछ। यो गठबन्धनको चाहिँ आधारलाई अझ साँघुरो, अझ अल्पकालीन चाहिँ लाभको हिसाबले मात्रै सबै गठबन्धनमा सामेल दलहरूले चाहिँ हेर्ने र चाहिँ आफ्नो स्वार्थ चाहिँ म्याक्सिमाइज गर्न नसक्ने बित्तिकै चाहिँ अर्को गठबन्धनको निर्माण गर्ने अस्थिर चाहिँ मनस्थितिमा चाहिँ दलहरू चाहिँ बस्ने हो भनेदेखि चाहिँ यसले चाहिँ क्षति गर्छ सबै राजनीतिक दलहरूलाई भन्ने मलाई लाग्छ। तपाईँ प्रणालीलाई पनि, जनताको भावनाको पनि तपाईँ एउटा एज अ नागरिकको हिसाबले जनताको भावना पनि तपाईँ बुझ्नुहुन्छ। तपाईँ मेची महाकाली गर्नुहुन्छ, कहिले विराटनगर पुग्नुहुन्छ, कहिले काठमाडौँ हुन्छ, कहिले चितवन पुग्नुहुन्छ, त्यहाँ जनताले भन्छन् नि, भन्छन् कस्तो किसिमको स्वार्थको राजनीति। यसभन्दा अगाडिको 5 वर्ष अगाडि कम्युनिस्ट माओवादीले कङ्ग्रेससँग स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्यो, पछि वामपन्थी कम्युनिस्टहरू एक हुने भनेर माओवादी र एमाले मिलेर नेकपा बनाए, फेरि फुटाए, फेरि यता कङ्ग्रेस शान्त रहेको कङ्ग्रेसलाई उठाएर सत्तामा पुर्याएर फेरि चुनाव मिलेर लडे। अब फेरि उता वामपन्थीहरू अर्कोतिर मिल्दैछन्। जो जहाँ पनि मिल्न सक्ने कस्तो अवस्थाको सिर्जना भयो, जो जहाँ पनि जसरी पनि मिल्ने जित्नै पर्ने, हार्न चाहिँ नचाहने। होइन, मलाई लाग्छ हामीले यो विषयमा छलफल धेरै कुरा चाहिँ गऱ्यौँ र चाहिँ बटम लाइन चाहिँ के हो भनेदेखि चाहिँ गठबन्धनको बारेमा हामीले प्राप्त गरेको उपलब्धिहरू अथवा चाहिँ यसबाट उत्पन्न भएको जोखिमको चाहिँ गम्भीर समीक्षा चाहिँ सबै राजनीतिक पार्टीहरूले गर्नुपर्ने, हाम्रो पार्टीले पनि गर्नुपर्ने हो। तर यस दिशातर्फ चाहिँ गम्भीर छलफल भएको चाहिँ म देख्दिनँ। हामी केवल सतहका चाहिँ कुरामा चाहिँ छौँ, सतहमा चाहिँ केही लाभ भएको चाहिँ देखिन्छ। तर अहिले पनि मैले भने हाम्रो सङ्गठनको संरचनामा हाम्रो पार्टी पङ्क्तिमा चाहिँ विकसित भइराखेको चाहिँ निराशा, विद्रोहको चाहिँ भावना, हाम्रो मतदाताहरूले पनि चाहिँ दलहरूको चाहिँ सिद्धान्त र विचारलाई मन पराएर चाहिँ मतदान गर्ने चाहिँ ठाउँबाट चाहिँ तपाईँलाई एउटा मतदान गर्ने चाहिँ प्रवृत्तिमा पनि आएको चाहिँ फरक पनाले चाहिँ र हाम्रो चाहिँ प्रणाली जुन ढङ्गले चाहिँ यसका अवयवहरूले चाहिँ काम गर्नुपर्ने हो, त्यो चाहिँ परिणाम दिने ढङ्गले चाहिँ यी अवयवहरूले चाहिँ सरकार, संसद र न्याय क्षेत्रले पनि काम गर्न नसकिराखेको चाहिँ हाम्रो स्थानीय निकायहरूले चाहिँ त्यो ढङ्गले काम गर्न नसकिराखेको र राष्ट्रिय राजनीतिका चाहिँ महत्त्वपूर्ण चाहिँ मुद्दाहरू चाहे अर्थतन्त्रमा आउँदै गरेका सङ्कट हुन्, किसानहरूले चाहिँ भोग्दै गरेको चाहिँ मलको चाहिँ समस्या होस्, श्रमजीवीहरूले चाहिँ अन्तर्राष्ट्रिय चासोको विषय होस् अथवा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ देखा परिराखेका चाहिँ गएका चुनौतीहरू हुन्, यी सबैको
कुराहरूलाई सम्बोधन गर्ने चाहिँ ठाउँमा चाहिँ हाम्रो प्रणालीलाई चाहिँ पुर्याउन हम्मे पर्ने जस्तो परिस्थितिको निर्माण भएको चाहिँ छ। त्यसैले नेतृत्व चाहिँ कस्तो चाहिने हो भनेदेखि यी चाहिँ हाम्रो प्रणालीलाई जोखिममा पार्ने चाहिँ जुन प्रवृत्तिहरू देखिएको चाहिँ छ त्यसलाई सम्बोधन गर्ने क्षमता भएको नेतृत्व चाहिँ हाम्रो प्रणालीले चाहिँ उत्पादन गरोस्। राजनीतिक पार्टी यसको कार्यकर्ता पङ्क्तिले त्यो ढङ्गले चाहिँ बहस थाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अहिलेसम्म चाहिँ हामी एउटा चक्रव्यूहमा चाहिँ छौँ। गुटगत राजनीतिको हरेक राजनीतिक पार्टीमा चाहिँ गुटगत चाहिँ राजनीति चाहिँ अत्यन्त उत्कर्षमा पुगेको बेलामा चाहिँ छ र आन्तरिक चाहिँ लोकतान्त्रिक चाहिँ अभ्यासहरू कमजोर बन्दै गएको चाहिँ परिस्थिति चाहिँ छ। यसले चाहिँ एउटा सहभागितामूलक छलफललाई पनि चाहिँ साँगुरो बनाउँदै लिएर गएको चाहिँ छ। यो कुरा मैले महाधिवेशनको बेलामा पनि मैले उठाएँ। राष्ट्रिय राजनीतिमा देखिएको सङ्कट र पार्टीगत चाहिँ तपाईँलाई राजनीतिमा देखिँदै गएको चाहिँ सङ्कटको मैले चर्चा गरेको चाहिँ थिएँ र त्यसको निदानको निम्ति चाहिँ अब हामीले चाहिँ वैचारिक चाहिँ आधार सैद्धान्तिक चाहिँ अवधारणालाई चाहिँ बलियो बनाएर चाहिँ जनमतप्रति चाहिँ सेन्सिटिभ हुने चाहिँ नेतृत्वको चयनको परिपाटी जबसम्म हामी विकसित गर्दैनौँ र लोकतान्त्रिक मूल्य पद्धति हाम्रो संविधानले चाहिँ तपाईँलाई देखाएको चाहिँ बाटो र प्रणालीलाई चाहिँ फङ्सनल हुनका निम्ति चाहिँ जबसम्म हामीले दिँदैनौँ। अब अहिले चाहिँ गठबन्धनको नाममा मन्त्री परिषदको निर्णयहरू पनि हाम्रो चाहिँ लोकतान्त्रिक संस्थाहरूले गर्नुपर्ने निर्णयहरू पनि गठबन्धनको चाहिँ पहिलो चाहिँ सहमति बेगर गर्न नसक्ने ठाउँमा उभिसके पछाडि परिणाम चाहिँ एउटा सुखद र अनुकूल चाहिँ प्रणालीको निम्ति चाहिँ नआउने रहेछ भन्ने कुरा पनि चाहिँ देखिँदै गएको चाहिँ छ। त्यसैले हामीले चाहिँ गठबन्धनको कुरा गर्दा गठबन्धनको उपयोग गर्दा त्यो सीमा चाहिँ नाग्नु हुँदैन जसले चाहिँ हाम्रो प्रणालीलाई चाहिँ कमजोर बनाओस्, हाम्रो सङ्गठनलाई चाहिँ कमजोर बनाओस्, जनताको मतदान गर्ने व्यवहारलाई चाहिँ हेर्नुहोस् त 6 महिना 7 महिनामा मन्त्री परिवर्तन गर्ने प्रत्येक पार्टीमा अहिले त्यो समस्या देखिएको छ। अस्ति एकीकृत समाजवादीले मन्त्री परिवर्तन गर्यो। अब सबै सांसदलाई सत्तामा पुग्ने सत्तामा अवसर प्राप्त गर्नुपर्ने दिनुपर्ने अवस्था सिर्जना भयो। मैले गरेँ मैले सुनिलजी कि प्रणालीले देखियो माओवादीमा त्यस्तै छ, कांग्रेसमा त्यस्तै छ, सबै खुट्टो उचालेर बसेका छन्। चुनाव मक्सिरमा छ। अब 5-7 महिना बाँकी छ, 6-7 महिना बाँकी छ। त्यतिको लागि भए पनि मन्त्री बन्नु परेको छ। पहिलो पुस्ताबाट हामीले अपेक्षा गर्न छोडिसकेको अवस्था, दोस्रो र तेस्रो पुस्ता पनि त्यस्तै हालतमा पुग्दै गरेको अवस्था। यो प्रणालीमा चाहिँ उत्पन्न भएको हाम्रो सङ्गठनमा उत्पन्न भएको समस्याको रूपमा यसलाई हेरौँ र आशा गरौँ जति हामी अहिले क्रिटिकल भएर चाहिँ यी समस्याहरूको बारेमा छलफल गर्दै चाहिँ छौँ। जनस्तरमा जुन ढङ्गको चाहिँ छलफल प्रारम्भ भएको छ यो जनमतको दबावले चाहिँ हाम्रो सङ्गठन हाम्रो नेतृत्व चाहिँ परिमार्जित हुँदै जाने बाटोतर्फ जान्छ भन्ने आशा गरौँ। किनभनेदेखि लोकतन्त्रमा चाहिँ अर्को चाहिँ विकल्प चाहिँ छैन, लोकतन्त्रको अर्को विकल्प चाहिँ छैन। हामीले चाहिँ यही प्रणालीभित्र उत्पन्न हुने चाहिँ दोषहरूलाई पनि जनमतको चाहिँ दबावबाट चाहिँ सुधार गर्नुपर्ने चाहिँ हुन्छ। र अघि तपाईँले चाहिँ भन्नुभयो चुनावका चाहिँ परिणामहरूले चाहिँ सबै राजनीतिक पार्टीहरूलाई चाहिँ घचघचाएको होला र यसले चाहिँ एउटा अन्तिम सत्यतर्फ चाहिँ सङ्केत गरिराखेको छ। त्यो भनेको के हो भनेदेखि जनताको अभिमतभन्दा ठुलो कुरा पार्टीको चाहिँ आफ्नो निर्णय हुन सक्दैन। जतिसुकै ठुलो पार्टी किन नहोस्, जतिसुकै बलियो गठबन्धनको चाहिँ निर्णय किन नहोस्, त्यो जनताको चाहिँ निर्णय भन्दा चाहिँ त्यो ठुलो हुन सक्दैन। यो कुरालाई जति चाँडो हामीले चाहिँ रियलाइज गर्छौँ, हाम्रो चाहिँ निर्णय भइसके पछाडि जनताले मान्नका निम्ति बाध्य हुनुपर्दछ भनेर जनमतलाई टेकन फर ग्रान्टेड लिने गल्ती राजनीतिक दलहरूले चाहिँ गरे भनेदेखि त्यसको चाहिँ दुष्परिणाम चाहिँ सबै राजनीतिक पार्टीले र प्रणालीले पनि भोग्नुपर्ने ठाउँमा पुगिन्छ भन्ने हेक्का राख्नुपर्ने बेला चाहिँ आएको छ। अब यतिसम्म त्रास सुरु भएको छ। अब एक पार्टीले अर्को पार्टीमा खेल्ने, अस्ति तपाईँले सुन्नुभयो माधव नेपालका नेताले भने पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिए हाम्रो पार्टीमा खेल्ने प्रयास नगर्नुहोस्। उता फेरि उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीमा त्यस्तै छ, प्रचण्डले खेल्न खोजे, कहिले बाबुरामलाई च्याप्ने कहिले उपेन्द्र यादवलाई च्याप्ने। फेरि कङ्ग्रेसभित्रकै नेताहरू भन्छन् पुष्पकमल दाहाल हाम्रो पार्टीभित्र छिर्न प्रयास गर्दैछन्। अब हिजो फेरि पुष्पकमल दाहालले भने हाम्रो बिउ नेकपा एमालेमा बाँकी नै छ। अब पार्टीभित्र खेल्ने प्रवृत्ति पनि सुरु भयो।
अब यसलाई यसरी बुझौँ, अब यो गठबन्धनको चाहिँ विश्वासको आधार चाहिँ यसकै उपज कमजोर र चाहिँ अस्थिरता जन्माउने खालको छ भन्ने ढङ्गले चाहिँ बुझ्नु पर्यो। त्यसैले चाहिँ गठबन्धन निर्माण गर्दा वैचारिक र चाहिँ सैद्धान्तिक सुदृढता अनिवार्य हुन्छ भन्ने चाहिँ कुरातर्फ चाहिँ हामी सबैले गम्भीर भएर सोच्ने बेला आयो। अब अलिकति चिन्ता अर्थतन्त्र गर्छु। अब सुन्नुभयो, अस्ति बजेट आयो, तपाईँ पूर्व अर्थमन्त्री, बजेटमा पनि सेटिङ भएछ। राति 12 बजे को छिरो भनेर सबले खोजिरहेछन्। भोलिपल्ट बजेट घोषणा गर्नुपर्ने, बजेट भाषण गर्नुपर्ने दिनको अघिल्लो दिन राति 12 बजे अर्थ मन्त्रालयमा को छिरो मान्छे चकित भए। तपाईँले सुन्नुभयो, यो के हुँदैछ देशमा? सबैतिर सेटिङ। सुनिलजी, अब यो हेर्नु, अब यो चर्चामा आएको चाहिँ छ र अगर यसो भएको हो भनेदेखि चाहिँ यो एउटा गम्भीर चाहिँ त्रुटि हो भन्ने चाहिँ मलाई लाग्छ। यो विषयमा अर्थमन्त्रीको भनाइ चाहिँ त्यस्तो भएको छैन भन्ने चाहिँ आएको चाहिँ छ। त्यसैले लोकतन्त्रमा चाहिँ के छ भने जनताको माझमा संसदमा चाहिँ संसदको स्क्रुटिनीमा चाहिँ यो विषय परिसके पछाडि चाहिँ यो कुराको चाहिँ उचित छानबिन गरेर चाहिँ जनताको मनमा चाहिँ उत्पन्न भएको चाहिँ आशंकाको चाहिँ समाधान चाहिँ गर्नुपर्दछ। अहिले चर्चामा आएको जस्तो अवांछित व्यक्तिहरूको प्रवेश चाहिँ बजेट निर्माणको चाहिँ अवस्थामा अथवा करका दरहरू निर्धारण गर्ने बेलामा भएको हो भने चाहिँ त्यो मैले अघि पनि भने त्यो एउटा गम्भीर चाहिँ गल्ती हो। र अगर चाहिँ यो चाहिँ छानबिनले चाहिँ यो चाहिँ सत्य होइन भन्नेतर्फ लिएर गयो भनेदेखि चाहिँ जनताको मनमा रहेको आशंका चाहिँ मेटिन्छ। तर यसले चाहिँ एउटा सङ्केत चाहिँ गरिराखेको चाहिँ छ कि चाहिँ हाम्रो प्रणालीमा हाम्रो काम गर्ने तौर तरिकामा कति धेरै अविश्वास चाहिँ बिस्तारै बिस्तारै जन्मिँदै चाहिँ गइराखेको चाहिँ छ। हामी सबै चाहिँ आशंकाको चाहिँ एउटा गम्भीर घेरामा पर्दै गएको चाहिँ अवस्था चाहिँ छ। यसले चाहिँ लोकतन्त्रको र प्रणालीको चाहिँ तपाईँलाई चाहिँ भविष्यमाथि चाहिँ एउटा नकारात्मक असर पर्ने चाहिँ परिस्थिति बनेको छ। त्यसैले यसलाई चाहिँ बडो यस्ता विषयहरूलाई चाहिँ संवेदनशील भएर चाहिँ हेर्नुपर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अर्थमन्त्रीजीले एउटा भनाइ आफ्नो भनाइ राख्नु भएको चाहिँ छ, यस्तो केही भएको छैन भनेर। तर चाहिँ यो विषय गम्भीर ढङ्गले संसदमा पनि उठेको हुनाले यो छानबिनको विषय चाहिँ बन्छ भन्ने मलाई लाग्छ। मानिसहरू जनमत यस्तो बन्दै गएको छ कि राज्यका हरेक निर्णयमा आशंका गर्न थालेका छन्। अथवा सबै बुझ्ने छन्, सबैको हातमा स्मार्ट मोबाइल छ, सूचना र प्रविधिमा सबै पोख्त हुन थालेका छन्। छिनभरमा उनीहरूले सेकेन्डभरमा सूचना प्राप्त गर्छन्, उनीहरूले धेरै सूचना प्राप्त गर्छन् आम नागरिकले। अब हरेक राज्यको हरेक निर्णयमा लेनादेना हुँदो रहेछ भनेर मानिसहरू विश्लेषण गर्न थाले। अब भनेपछि हामी कहाँ पुग्दैछौँ त? यो दुःखद परिस्थितिमा पुग्दै चाहिँ छौँ। यो प्रणालीप्रति, हाम्रो काम गराइप्रति, पार्टीहरूको चाहिँ निर्णय प्रक्रियाप्रति जनताका माझमा नैराश्य र चाहिँ आलोचनाको मात्रा बढ्दै गयो, तिक्तताको मात्रा बढ्दै जानु चाहिँ मलाई लाग्छ यो पनि यथेष्ट हामीले छलफल गरिसक्यौँ। यो एउटा चाहिँ सिग्नल, यो सङ्केत चाहिँ यो चाहिँ घन्टी चाहिँ बजिराखेको चाहिँ छ। सबै राजनीतिक दलहरूले, पार्टीको चाहिँ नेतृत्व पङ्क्तिले, पार्टीको साङ्गठनिक चाहिँ छलफलले र निर्णयले चाहिँ तत्काल चाहिँ सुधार चाहिँ खोजिराखेको चाहिँ छ। सुधार गर्न सकिएन भनेदेखि नेताको दैलोदेखि कर्मचारीको कुर्सीसम्म, कर्मचारीको कुर्सीदेखि न्यायालयको ढोकासम्म अब सुधारको आवश्यकता होइन। पार्टीको नेतृत्व, राज्य सत्ताको चाहिँ नेतृत्वमा बसेको चाहिँ मानिसहरू र प्रशासन यन्त्रमा बसेका मानिसहरूको कामका बारेमा चाहिँ गम्भीर ढङ्गको आलोचना भयो भनेदेखि त्यो आलोचनाप्रति रेस्पोन्ड गरेर प्रशासन संयन्त्रमा सुधार, पार्टीको नेतृत्व पङ्क्तिमा चाहिँ सुधार, काम गर्ने चाहिँ हाम्रो ढङ्गमा चाहिँ सुधार चाहिँ अनिवार्य हुन्छ। होइन भनेदेखि चाहिँ अहिले पनि मैले भने जोखिम मोल्नका निम्ति हामी तयार। यसरी व्यवस्था चल्न सक्दैन। यो व्यवस्थाप्रति छड्के आँखा लगाउनेहरू, व्यवस्थाप्रति आघात पर्ने, कुनै ठाउँबाट यो व्यवस्थाप्रति तारो हान तयार भएकालाई अब बल पुग्ने ठाउँमा पुग्छ। तर म अझ पनि निराश चाहिँ म छैन। यो चाहिँ फेरि म दोहोऱ्याएर तिहराएर भन्छु चाहिँ लोकतन्त्र चाहिँ सेल्फ रेक्टिफाइङ चाहिँ मेकानिजम हो।
यसले आफूलाई आफै करेक्सनको बाटोमा लैजान्छ र यो करेक्सनको बाटोमा लैजाने यन्त्र अस्त्र भनेको चाहिँ नि जनमत हो भन्ने चाहिँ म मान्छु। अब हुँदा हुँदा जङ्गी अड्डा समेत विवादमा मुछ्यो। अस्ति एसपिपीमा एमसिसीको रडाको साम्य भयो केही व्याख्यात्मक व्यवस्थाको नाममा। अब एसपिपीमा अर्को एउटा स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा सिधै नेपाली सेना र अमेरिकन सेना बिचको साझेदारी हुन्छ र यो देशमा अमेरिकी सेनाहरू आउँदैछन् भनेर जनतामा व्यापक त्रास। फेरि नेताहरू त्यस्तै गरी कन्फ्युज सिर्जना गर्दैछन्, एकले अर्कालाई धारेहात लगाएर आरोप लगाउन छोडिरहेका छन्। हिजोसम्म प्रचण्ड र ओली जुत्दैछन् सार्वजनिक कार्यक्रममा। होइन, अब हाम्रो काम गर्ने तरिकामा हामी जियो पोलिटिक्सको यो भू राजनीतिक चङ्गुलमा फस्दैछौँ। तपाईँलाई पनि थाहा छ, तपाईँ बुझ्नु होइन, त्यो ठिकै कुरा हो। हेर्नु, हाम्रो संविधानले चाहिँ एउटा बाटो चाहिँ तय गरेको छ, हामी कुनै पनि सैन्य गठबन्धनमा सामेल हुँदैनौँ भनेर। हाम्रो परराष्ट्र नीतिको चाहिँ परम्परादेखि नै हाम्रो परराष्ट्र नीतिको चाहिँ एउटा आधार चाहिँ असंलग्नता चाहिँ हो। संयुक्त राष्ट्रसङ्घको बडा पत्रप्रति प्रतिबद्ध भएर हामी कुनै पनि चाहिँ सैनिक गठबन्धनमा सामेल हुँदैनौँ भन्ने चाहिँ हाम्रो परराष्ट्र नीतिको चाहिँ मूल आधारमा चाहिँ अडिएरै हामीले चाहिँ हाम्रो चाहिँ भौगोलिक चाहिँ संवेदनशीलताको पनि चाहिँ हामीले रक्षा गर्न सक्दछौँ। त्यसैले नेपालले कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुने चाहिँ आवश्यकता चाहिँ छैन र राजनीतिक चाहिँ दलहरूले चाहिँ आफ्नो निर्णय प्रक्रियालाई चाहिँ पारदर्शी चाहिँ राख्नुपर्ने, अलिकति छलफल गर्नुपर्ने र यो बारेमा चाहिँ मैले भन्नुपर्दा चाहिँ सुनिलजी म के भन्न चाहन्छु भनेदेखि कि हामीहरूले बितेका केही समयदेखि लगातार चाहिँ गल्ती गर्दै चाहिँ छौँ। परराष्ट्र चाहिँ नीति चाहिँ व्यक्तिको लहरबाजीमा चाहिँ चलाउने अथवा एउटा संस्थागत चाहिँ संरचनालाई चाहिँ क्रियाशील हुन दिएर, जस्तो हामीसँग परराष्ट्र मन्त्रालय चाहिँ छ, यो परराष्ट्र मन्त्रालयको संस्थागत चाहिँ सम्झनामा चाहिँ थुप्रै कुराहरू चाहिँ छन्। हामीले चाहिँ अवलम्बन गर्दै आएको चाहिँ हाम्रो ऐतिहासिक चाहिँ नीतिहरू निर्णयहरूको चाहिँ निरन्तरतालाई चाहिँ मजबुत बनाउनुको चाहिँ साटो व्यक्तिगत चाहिँ लहरबाजीमा चाहिँ नेतृत्वमा पुगेको चाहिँ व्यक्तिको चाहिँ रुझानमा चाहिँ परराष्ट्र नीति चल्न थाल्दा केही समस्याहरू चाहिँ बेला बेलामा प्रकट भएको चाहिँ म देख्छु। मैले यो कुरालाई चाहिँ सार्वजनिक रूपमा भनेको पनि चाहिँ छु कि हाम्रो अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धमा चाहिँ पनि देखिन थालेको जटिलताहरूको चाहिँ मुद्दालाई चाहिँ मैले उठाएको चाहिँ छु। त्यसैले यसलाई सुधार गर्ने चाहिँ बाटो भनेको चाहिँ के हो भनेदेखि परराष्ट्र नीतिका बारेमा चाहिँ एउटा राष्ट्रिय सहमति सबै दलहरूसँग परामर्श गरेर साझा दृष्टिकोण बनाउने चाहिँ एउटा व्यवहारलाई चाहिँ हामीहरूले कहिले पनि त्याग्नु चाहिँ हुँदैन। हामी चाहिँ दुईटा विशाल चाहिँ छिमेकीहरूको बिचमा चाहिँ छौँ। हाम्रो यो भौगोलिक संवेदनशीलतालाई चाहिँ हामीले किमार्थ चाहिँ बिर्सन चाहिँ हुँदैन। हामीले चाहिँ हामी अन्तर्राष्ट्रिय चाहिँ तनावको केन्द्र नेपाललाई बन्न दिनु हुँदैन र हामी कुनै पनि किसिमको चाहिँ सैन्य गठबन्धनमा चाहिँ हामी चाहिँ जाँदैनौँ। हामीले चाहिँ अमेरिकाको चाहिँ सैन्य क्षेत्रको चाहिँ विज्ञता सहकार्य चाहिँ अहिले कुनै पनि सम्झौता नगरिकन पनि त नेपाली सेनाले गरि नै राखेको चाहिँ छ। भारतको चाहिँ सैन्य चाहिँ विज्ञता, चीनको चाहिँ सैन्य विज्ञतासँग चाहिँ सहकार्य गर्ने चाहिँ हामी अहिले पनि प्रबन्ध गरिराखेको चाहिँ छौँ। कुनै सम्झौता हामीले चाहिँ गरेको चाहिँ छैनौँ। त्यसैले हाम्रो निम्ति चाहिँ देशको निम्ति उपयुक्त बाटो के हो भनेदेखि चीनसँग होस्, भारतसँग होस्, बेलायतसँग होस्, अमेरिकासँग होस्, हामीले चाहिँ आवश्यक परेको बेलामा चाहिँ परामर्श गर्ने, सहकार्य गर्ने चाहिँ सँगै तालिम गर्ने कुरा जुन हामीले गर्दै आएको चाहिँ छौँ। कुनै सम्झौताभित्र गठबन्धनभित्र प्रवेश नगरिकन पनि हामी गर्न सक्दछौँ। विपद व्यवस्थापनका निम्ति चाहिँ हामीलाई चाहिँ उपकरणहरूमा चाहिँ सहयोग गर्नका निम्ति हामीले प्राप्त गर्ने जुन सुविधाहरू चाहिँ हो, सहयोगहरू हो, त्यो हामी प्राप्त गर्न सकि नै राखेको। त्यसभन्दा माथि हामी जान सक्दैनौँ। त्योभन्दा चाहिँ बियोन्ड चाहिँ हामीहरूले जाने चेष्टा गर्नु हुँदैन र त्यस्तो कुनै पनि सम्झौतामा गम्भीर गल्ती चाहिँ हुन्छ। र चाहिँ अहिले चाहिँ हामीहरूले चाहिँ एकअर्कालाई चाहिँ दोषारोपण गरेर चाहिँ परराष्ट्र सम्बन्धको चाहिँ मुद्दालाई राष्ट्रिय राजनीतिको प्रतिस्पर्धाको विषय बनाउने चाहिँ गल्ती गऱ्यौँ भनेदेखि जुन हामीले अतीतमा राजनीतिक पार्टीहरूले चाहिँ राष्ट्रियताका यस्तै मुद्दाहरू चाहिँ
तपाईँलाई आन्तरिक राजनीतिको चाहिँ विषय बनाएर एकअर्कालाई आरोप प्रत्यारोप गर्दा गम्भीर गल्ती हुन सक्छ। हामीहरूले चाहिँ बिहोर्यौं त्यो गल्तीतर्फ नजाउँ र परराष्ट्र चाहिँ सम्बन्धलाई व्यक्तिको लहरबाजीमा चाहिँ होइन, संस्थागत चाहिँ तपाईँलाई चाहिँ निर्णयमा संस्थागत निर्णयलाई विकास गर्ने प्रक्रियामा जाउँ। हस् त, थुप्रै विषय वस्तुमा हामी केन्द्रित भएर छलफल गऱ्यौँ। मुलुकको मूल अवस्था, मूल अहिलेको समस्या, चिन्ता, आम नागरिकको चासोको विषय छ। यसमाथि नै गम्भीरताका साथ छलफल गऱ्यौँ। आजको छलफलमा सहभागिता जनाइदिनु भयो, त्यसको लागि म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सुनिलजी, र सबै श्रोताहरूलाई पनि मेरो हार्दिक जयनेपाल। आज हामीले विशेष गरी मुलुकका यावत समस्याहरूमा केन्द्रित रहेर जुन किसिमका राजनीतिक, अर्थनीति, परराष्ट्र नीति सबै विषय, वस्तु विकृति, विसङ्गति सबै क्षेत्रमा जे देखिएका छन् त्यसमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता पूर्व अर्थमन्त्री महेश आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।